गगन कुमार थापालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19 को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ। अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नुभयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई, सम्माननीय राष्ट्रपतिलाई स्त्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन? वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन? 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तोपत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या मलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु, यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030 सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन? म त्यतातिर मलाई धेरै चिन्ता होइन, तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ। त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको म सम्झाउन चाहन्छु। म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ। हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल
स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सीसीभन्दा बढी कतिको गाडी जान्छ? मैले सकाय समाधान सभाको महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु। यो सानो विषय होइन, यसमा जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन, केही छैन। हामी बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री बालकृष्ण खाँड, समय 5 मिनट। यसपछि माननीय श्री अनिल कुमार झा। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा ज्यादै महत्त्वपूर्ण कुराहरू उठेका छन् र यो सदनमा सबभन्दा बढी कुरा सदैव बाढी र पहिरोको बारेमा उठेको छ। पहाडी भूभागमा पहिरो र तराईको भूभागमा नदीमा बाढी र नदी कटान। तर अहिले त झन् हामी नोभल कोरोना भाइरसको कोरोना महामारीमा छौँ र यस्तो महामारीको बेलामा मुलुक सञ्चालनमा जुन कठिनाई सरकारले पनि बेहोरेको छ र जनता पनि प्रताडित भएको अवस्था छ र अब बर्खामा बाढी र पहिरो आयो भने त्यो बाढी र पहिरोबाट आम नागरिकलाई कसरी रक्षा गर्ने, नेपालको भूभागको कसरी रक्षा गर्ने, त्यतापट्टि सरकार गम्भीर भएको देखिएन। ऊर्जा मन्त्रालयले यस सन्दर्भमा समयमै तटबन्धनको निर्माण, नेपाली भूभाग, गाउँ बस्ती र आम नागरिकको सुरक्षाका लागि गम्भीर बनेको देखिएन। त्यसकारणले गम्भीर बनोस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। शिक्षा मन्त्रालयले आफ्नै गुनासाहरू पनि व्यक्त गर्दै आएको छ। सरकारले ल्याएको बजेट मन्त्री परिषदबाट स्वीकृत हुने प्रचलन छ। अहिले भयो कि भएन त्यो थाहा छैन, मन्त्रीज्यूलाई थाहा होला। तर अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको बजेटका शिक्षा सम्बन्धी कतिपय प्रावधानमा स्वयं शिक्षा मन्त्रीले नै गीत गाउँदै हिँड्नु भएको छ र अर्कोतिर सम्मान्य सभामुखज्यू, मान्य शिक्षा मन्त्रीजीले अब विद्यालयहरू चल्छन् भन्दै हिँड्नुहुन्छ, परीक्षा लिइन्छ भन्दै हिँड्नुहुन्छ, भर्ना हुन आऊ भन्नुहुन्छ। देशभरका सामुदायिक विद्यालयहरूमा क्वारेन्टाइन बनाउने, आम नागरिकलाई राखे आम नागरिकलाई खाना पनि सरकारले खान नदिने, कसैलाई भोकै रहन दिन्न, मर्न दिन्न भन्ने, तर क्वारेन्टाइनमा अहिले खाना आफै लिएर आऊ भने सरकार। सामुदायिक विद्यालय र सरकारी विद्यालयमा कोरोना महामारी नियन्त्रणलाई क्वारेन्टाइन बनाउने अनि निजी विद्यालय शुल्क लिनको लागि सञ्चालन गर्ने, यो बिल्कुलै अनुचित हुन्छ, यो डिस्प्यारिटी हुन्छ। शिक्षालाई चलाउने हो, विद्यालय चलाउने हो भने सबै चलाउनुपर्छ। सरकारी शिक्षालय र विद्यालय, विश्वविद्यालय नचलाउने अनि निजी विद्यालयहरू केका लागि चलाउने भन्दाखेरि फिस लिन चलाउने। त्यसमा शिक्षा मन्त्रीजीले पनि बारम्बार म भर्ना लिन्छु, भर्ना हुन आउनुहोस् भन्ने यो सरकारले गुमराह गरेको हो। यसको म घोर विरोध गर्दछु भन्ने आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउपा सरकारले त्रिभुवन विश्वविद्यालयमा 1400 प्राध्यापक शिक्षकहरूको दरबन्दी स्वीकृत गरेको थियो। त्यो दरबन्दी अनुसार त्यहाँ थाई गर्ने काम पनि भएन, पार्ट टाइमलाई आंशिक बनाउने काम पनि भएन र अहिले आंशिक रूपमा त्यहाँ कार्यरत भएका शिक्षक, प्राध्यापकहरू, सहप्राध्यापकहरू र पार्ट टाइममा काम गरिरहेका शिक्षकहरूलाई त्रिभुवन विश्वविद्यालयले कुनै तलब पनि दिएको छैन, कुनै एलाउन्स पनि दिएको छैन। यत्रो लामो समयसम्म लकडाउन हुँदाखेरि
उहाँहरू बेरोजगार पनि हुनुभएको छ, दाल चामल विहीन पनि हुनुभएको छ। यस्तो हृदयविहीन सरकार बन्नु हुँदैन। विश्वविद्यालय यस्तो मानवीयता विरुद्धको काममा उद्धत हुनु हुँदैन। त्यही कारणले अविलम्ब म प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, सरकार ध्यान आकर्षण गर्न चाहन्छु। ती त्रिभुवन विश्वविद्यालय र नेपालका विश्वविद्यालय र शैक्षिक संस्थाहरूमा विद्यालयमा रहेका सम्पूर्ण शिक्षकहरूलाई, प्राध्यापकहरूलाई, ती चाहे स्थायी हुन्, ती चाहे अस्थायी हुन्, ती चाहे आंशिक हुन्, ती पार्ट टाइम हुन्, तिनीहरूको जीवनयापनका लागि यो कष्टकर समयमा उनीहरूको जीवनयापनका लागि सरकार गम्भीर बनोस्, सरकार उत्तरदायी बनोस् र उनीहरूलाई केही न केही राहत दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी नै कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समाहित गरिएको छ। म सम्माननीय सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो लोगोमा, संसदको लोगोमा पनि त्यसलाई हामीले परिष्कृत गरेका छौँ। तर सरकारको सबै मन्त्रालयको बजेटमा हेऱ्यौँ हामीले, प्रधानमन्त्री कार्यालयको बजेटमा हेऱ्यौँ, रक्षाकोमा हेऱ्यौँ, गृहकोमा हेऱ्यौँ, ऊर्जामा हेऱ्यौँ, सङ्घीय हेऱ्यौँ, कहीँ पनि त्यो भूभागमा सरकारले बजेट छुट्याएको छैन। के कागजमा मात्रै ल्याउन खोजेको हो लिम्पियाधुरा, कालापानी र लिपुलेक? वास्तविक रूपमै नेपाली भूभागमा हामीले ल्याउन खोजेको हो। नेपालको अखण्डताको सवाल हो, भूमिको सवाल हो, सर्वसत्ताको सवाल हो, राष्ट्रियताको सवाल हो। त्यस कारणले हरेक मन्त्रालयले त्यहाँ बजेट छुट्याओस् र केही न केही कार्यक्रम गरोस् त्यहाँ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले सरकार, हाम्रो सरकार चाहिँ नि चक्लेटी सरकार हो। चक्लेटको चाहिँ नि भन्सार चाहिँ नि घटाउने, गहुँको भन्सार चाहिँ नि बढाउने। अहिले खाद्यको सङ्कट छ नेपालमा, हुनसक्छ गहुँ ल्याएर त्यसलाई चाहिँ नि मैदा बनाउने, आटा बनाउने, सुजी बनाउने, जनताका पुर्याउने हो। उल्टै गहुँ चाहिँ नआउने, अब सिधै चाहिँ नि पिठो ल्याउने, आटा ल्याउने, मैदा ल्याउने व्यापारीहरूले भनिरहेछन्, उद्योगपतिले भनिरहेछन्। त्यही कारणले यो चक्लेटी सरकार सचियोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसपछि अब हामीले पार्टीको घोषणापत्रमा विश्वास गर्ने कि नगर्ने? 3 वर्षभित्र काठमाडौँमा सबै चाहिने विद्युतीय भेहिकल चलाउने छौ भनेर भन्ने, अहिले ठ्याक्कै तेस्रो वर्षमा विद्युतीय भेहिकललाई निस्तेज गरेर काठमाडौँ उपत्यका नेपालबाटै त्यसलाई चाहिँ बहिर्गमन गर्ने यो खालको जुन काम गरेको छ नेपाल सरकारले, बिल्कुलै चाहिँ अनुचित छ। अब हाम्रो रक्षा मन्त्री त गृहमन्त्रीजीले सम्हाल्नु पर्ने यो विपद व्यवस्थापनको जिम्मेवारी रक्षा मन्त्रीले चलाउनु भएको छ। तर ईश्वरको नाममा शपथ नखाने मन्त्रीहरू, क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका, हस्टेलमा बसेका कोरोनाका सङ्क्रमित बिरामी र नन सङ्क्रमित बिरामीहरूलाई कसम खुवाएर घर पठाइरहनु भएको छ। घरबाट बाहिर ननिक्लिनु, घरमा चाहिँ बालबच्चालाई नभेट्नु, वृद्धावृद्धिलाई नभेट्नु, छिमेकीलाई नभेट्नु, सोसल डिस्टेन्समा बस्नु भनेर शपथ खुवाएर पठाइरहनु भएको समाचार आइरहेको छ। यसमा घोर आपत्ति छ। त्यही कारणले सरकारले चाहे कोरोना व्यवस्थापन गर्ने क्रममा होस्, चाहे बाढी पहिरो व्यवस्थापन गर्ने क्रममा होस्, चाहे प्रशासन सञ्चालन गर्ने क्रममा होस्, पूर्ण रूपमा यो सरकार असफल भएको छ। प्रधानमन्त्रीजी असफल हुनुभएको छ। सत्तासीन पार्टीले असफल नबनोस्। त्यही कारणले असफल सरकारलाई कतिसम्म बोक्ने, असफल प्रधानमन्त्रीलाई कतिसम्म बोक्ने? मान्य सदस्य, सत्तासीन पार्टी गम्भीर बनोस् र यो असफलतालाई अविलम्ब यसलाई चाहिँ असफलतालाई बदल्नको लागि तपाईँहरू तयार हुनुहोस्। मुलुक असफल हुन सक्दैन। सरकार असफल होला, प्रधानमन्त्री असफल होला, मुलुक असफल हुनु हुँदैन। त्यही कारणले तपाईँले गम्भीर बनेर सत्तासीन पार्टीले गम्भीर निर्णय गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, कोरोना सङ्क्रमणले मुलुक अत्यन्त भयभीत रहेको छ, समाज अत्यन्त आक्रान्त रहेको छ। तर यत्रो समाज आक्रान्त रहँदा पनि सरकार अत्यन्त निष्प्रभावी बनेको छ। आफ्ना नागरिकलाई दिनुपर्ने स्वास्थ्य सेवासम्म पनि दिन सकेको छैन। अहिले 3 तहको नागरिक नेपालमा देखिए। एउटा हिँडेर आउने नागरिक, एकजना गुडेर आउने नागरिक एक थरी, अर्को उडेर आउने नागरिक। हिँडेर आउने नागरिकलाई भेडा बाख्रा जस्तै गरेर क्वारेन्टाइनका नाउँमा खाना पनि नदिएर र रोगै त्यही भित्र सङ्क्रमण हुने किसिमले सरकारले व्यवहार गरेको छ। समाजले त विभेद गर्यो। एउटा सरकारले आफ्नै नागरिकलाई सधैँ सोसियल डिस्टेन्सको कुरा गर्ने सरकार र भेडा बाख्रा जस्तो एउटा गोठमा, भैँसी गोठमा थुनेर नागरिकलाई त्यो व्यवहार गरेर त्यही भित्र रोग सङ्क्रमण गरिरहेको छ। सरकार यो मामलामा अत्यन्त नालायकी पनि सरकारले चाहिँ देखाएको छ। म अनुरोध गर्न सक्छु त्यसतर्फ सरकारको ध्यान जाओस्। र अहिले 10 अरब सरकारले 10 अरब खर्च गर्यो भनेर अपुष्ट समाचार आएको छ।
मलाई लाग्दछ मेरो काठमाडौँमा 3टा नगरपालिका मेरो क्षेत्रमा पर्छन्। कीर्तिपुर नगरपालिका, चन्दागिरी नगरपालिका र दक्षिणकाली नगरपालिका। मैले सोधेँ केन्द्रले तपाईँलाई कति पैसा पठाएको छ भनेर मेयरलाई भन्दा मैले आजसम्म 1 पैसा पनि हामीले पाएको छैन भन्यो। त्यो 10 अरब सरकारले कहाँ खर्च गर्यो सभामुख महोदय, त्यसको हिसाब किताब सदनमा दियोस् भनेर म भन्न चाहन्छु। सरकारले, हामीलाई थाहा छ प्रतिपक्षले हामीले गम्भीर आशंका प्रकट गरेका छौँ। आज सामाजिक सञ्जालहरूमा पनि भ्रष्टाचारको गन्ध डुङडुङती सरकार गनाएको छ। भ्रष्टाचारले गरेर आज सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। सरकार मौन छ। यसमा रुलिङ हुनुपर्छ कि 10 अरब अहिलेसम्म न नगरपालिकालाई दिने, न चाहिँ यो भेडा बाख्रा जस्ता चाहिँ जनतालाई थुनेर त्यहाँ खाना दिने। सरकारले कहाँ खर्च गरेको छ अहिले नागरिक यसको हिसाब किताब हेर्न चाहिँ उत्सुक छन्। यसतर्फ चाहिँ एउटा रुलिङ हुनुपर्छ भन्ने म माग गर्न चाहन्छु। र आज जलस्रोतको पनि यहाँ विनियोजित भएको रहेछ। आज एउटा खुसीको दिन पनि हो। नेपालमा आजको 110 वर्ष पहिला चन्द्र ज्योति विद्युत गृहका नाउँमा मेरै क्षेत्रमा जलविद्युत नेपालमा आएको थियो। र आज 110 वर्ष हुँदाखेरि 1968 जेठ 9 गते यो जेठ महिनामै हामीले उद्घाटन गरेका थियौँ। आज जलविद्युतलाई हामीले प्रमुख स्रोतको रूपमा लिन्छौँ र हाम्रो इकोनोमीको गेम चेन्जरको रूपमा लिन्छौँ। तर आज 100 वर्ष हुँदाखेरि हामी अहिले 1250 को चाहिँ जलस्रोतको उत्पादनको कुरा गरिरहेछौँ सभामुख महोदय। मलाई लाग्छ यसपालिको चालु आर्थिक वर्षमा 1000 मेगावाट विद्युत चाहिँ नेसनल ग्रिडमा आउँछ भनेर चाहिँ जलस्रोत मन्त्रालयले भनेको रहेछ। सम्भवतः उहाँ मन्त्री चाहिँ 3वटा बजेट भाषणमा कार्यक्रममै पनि उहाँ नै मन्त्री हुनुहुन्छ। र म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, कति मेगावाट नेसनल ग्रिडमा यो चालु आर्थिक वर्षमा आउने भयो? हामी 8 महिना 10 दिन काम गरेका थियौँ र कति ल्याउनु भयो त्यसको पनि प्रश्न गर्नुहोला। फेरि यसपटकको चाहिँ आउँदो चाहिँ यो बजेटमा 1300 मेगावाट बत्ती आउँछ भन्नुभएको रहेछ। मलाई लाग्दछ कि अब बत्ती हाम्रो सरप्लस हुँदैछ। अब बत्ती जगडा बत्ती हामी कहाँ बेच्छौँ, त्यसको के कार्यक्रम छ, कुन उद्योग खोल्छौँ, कुन चाहिँ मुलुकलाई लगाएर हामी बेच्छौँ, आज गम्भीर प्रश्नको रूपमा रहेको छ। मैले प्री बजेटमा पनि भनेको थिएँ अब हामीले कमसेकम कुकिङ पर्पजको लागि मात्रै भए पनि हामीले चाहिँ यो ग्यासलाई 75 अरबको त हामी ग्यास मात्र, कुकिङ ग्यास मात्र इम्पोर्ट गर्दछौँ। अब ग्यासलाई हामीले चाहिँ प्रतिबन्ध लगाउँ र हाम्रो बिजुलीबाट अब हाम्रो खाना बनाउनेतिर लैजाउँ भन्दाखेरि त्यो पनि हुन सकेन। अझ बिजुली को गाडीको सम्बन्धमा हिजो पनि मैले बोले, म थप कुरा गर्न चाहन्न कि हामीले चाहिँ 3 वर्षभित्र काठमाडौँ उपत्यकामा बत्तीको बिजुलीबाट चाहिँ चालिस कार चाहिँ चल्नेछ भनेर उहाँको घोषणा पत्रमा भन्नुभयो। अहिले 150% ल्याएर त्यसलाई पनि निरुत्साहित गर्ने अवस्था छ। हाम्रो एउटा गेम चेन्जरको रूपमा रहेको, हाम्रो प्रमुख आय स्रोतको रूपमा रहेको यो प्रोफेसर टोनी हागेलले आफ्नो पुस्तकमा भनेका छन्, नेपाल जलस्रोतको धनी मुलुक हो, संसारकै धनी मुलुक हुनेछ र 84,000 मेगावाट क्षमता नेपालको रहनेछ भनेर प्रोफेसर टोनी हेगलले एउटा प्रसिद्ध भूगर्भविद पनि हुन्, उनले आफ्नो पुस्तकमा लेखेका छन्। आज त्यत्रो सम्भावना बोकेको जलस्रोत, आज जलस्रोतलाई हामीले उपयोग गर्न सकेको छैनौँ। ठुला ठुला कुराकानी गरेर मुलुक सम्पन्न हुँदैन र मुलुक चाहिँ समृद्ध पनि हुन सक्दैन। हाम्रो स्रोत के हो, कहाँबाट हामीले प्राप्त गर्ने हो, त्यसलाई हामीले एउटा गेम चेन्जरको रूपमा अगाडि बढाउनु पर्नेमा आज जलस्रोत मन्त्रालय यसमा निष्प्रभावी भएको छ, निकम्मा भएको छ। यसले खास काम गर्न सकेको छैन। एउटा पाइपलाइनमा भएको छ अप्पर तामाकोशी जुन 456 मेगावाट भन्छौँ, त्यो 3 वर्षदेखि हामी ल्याउँछौँ भन्छौँ, त्यति पनि ल्याउन सकेनौँ। थाहा छ होला चाहिँ जलस्रोत मन्त्रीजीलाई कि 456 मेगावाट आउँदाखेरि त्यसले कति खरब रुपियाँ चाहिँ हामीले प्राप्त गर्छौँ, त्यो मात्रै हामीले बेच्न सके अथवा अन्य लगाउन सके, त्यतातिर पनि ध्यान दिन सकेको छैन। मुखमा आएको खाना पनि चाहिँ खान नसक्ने, अनि ठुला ठुला कुरा गरी 10,000 मेगावाट ल्याउँछु, 5,000 मेगावाट ल्याउँछु, छलाङ मार्छु भनेर यो खोक्रो आश्वासनले अब निश्चित रूपले जनता चित्त बुझाउनेवाला छैनन्। यो सरकार 3 वर्षसम्म 3टा बजेट आएको छ, यसले कुनै प्रभाव पार्न सकेको छैन सभामुख महोदय। त्यसकारण म अनुरोध गर्न चाहन्छु, जलस्रोत जस्तो एउटा हाम्रो प्रमुख स्रोत साधनलाई खेलाचीको रूपमा नहेरोस् र यो सरकारले आउँदो वर्षमा 1300 मेगावाट नेसनल ग्रिडमा थप्नुहोस् र राष्ट्रिय समृद्धिमा एउटा ठुलो इँटा थप्न सक्ने भएको हुनाले यतातिर जाओस् भन्ने म भन्न चाहन्छु। माननीय श्री रेणुका गुरुङ, समय 3 मिनट। यसपछि माननीय प्रभु शाह। डाक्टर अमरेश कुमार सिंह,
मान्यजीको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री कृष्ण कुमार राई। सम्मान्य सभामुख महोदय, वास्तवमा बहुसंख्यक विद्यावारिधिधारी प्रधानमन्त्रीका सरकारका बनाएका बजेटको बारेमा म एउटा जाबो सिंगल पिएचडीधारी सांसद बोल्ने जमर्को गर्न अलिकति डर पनि लागिरहेछ कि वास्तवमा यो सरकारको माथि क्वेसन उठाऊ कि नउठाऊ। किन हाम्रा प्रधानमन्त्री जुन देश जानुहुन्छ एउटा पिएचडीको डिग्री लिइहाल्नुहुन्छ। उहाँ क्रोएसिया जानुभयो, पिएचडीको डिग्री लिनुभयो। इन्डिया जानुभयो, पन्तनगरबाट पिएचडी डिग्री लिनुभयो। जहाँ जाँदाखेरि नाचघरमा पनि ठाकुर मोहन श्रेष्ठ एउटा पिएचडीको डिग्री थमाइदिएको थियो। ठक्कै जस्ता डिग्री छन् त्यस्तै बजेट छन्। डिग्री पनि नक्कली, बजेट पनि नक्कली। मैले भन्न खोजेको त्यहाँ हो। किनभने मैले भने होइन, सत्ता पक्षको 2 जना सांसद, मुगुको सांसद र जुम्लाको सांसद जुन बिलौना देखेपछि मलाई लाग्यो मेरो बोल्ने ठाउँ छैन अब यो बजेटमा। किनभने यो अर्थमन्त्रीको चमत्कार डिग्री छ कि चकलेटमा भन्सार छुट, विद्युतको गाडीमा भन्सार बढी लगाउनु पर्ने। गजबको कुरा हो। किनकि सबैलाई थाहा छ कि जुन वातावरणको कस्ट केही हामी पैसामा आँक्न सक्दैन। विद्युतको गाडीबाट वातावरण सुधार हुन्छ। पेट्रोलियमको जुन हाम्रो सबभन्दा बढी इम्पोर्टको कस्ट छ, डलर सबभन्दा बढी हामी खर्च गर्छौँ, खरबौँ डलर, 1 खरब 70 अरब डलर खर्च गर्छु। त्यसको 1 खरब 70 अरब बराबरको नेपाली रुपियाँको यदि हामी डलरमा दिएर पेट्रोलियम लाउँछौँ, त्यसमा कमी आउँथ्यो। त्यसमा पनि बरु त्यहाँ तोकौँ कि कम क्षमताकै हामी विद्युतीय गाडीलाई इकोसिस्टमलाई प्रभाव पर्छ। पुरै सिङ्गो हामी इकोसिस्टम बनाउनु पर्ने, किनकि हामी जलस्रोतको धनी भन्छौँ। बच्चादेखि पढाउने एउटा। मेरो प्रश्न के छ भने यस्ता कारणले कि मन्त्रीजीहरूको त आफ्नै बिलौना छ। मन्त्रीजीको अस्ति शिक्षा मन्त्रीजीको विज्ञप्ति देखेपछि मन लाग्यो कि ठिक गर्यो कि जसरी एकताका लागेको थियो कि हाम्रै पार्टीको सरकारलाई कि जम्मै सरकारी संस्थानलाई प्राइभेट गरेपछि वाहवा हुन्छ। के कृषिको औजार कारखानाको वाहवा भयो, बिरगञ्ज चिनी कारखानाको वाहवाही भयो। त्यस्तै अहिले शिक्षालाई सरकारी विद्यालयलाई निजी विद्यालयलाई जिम्मा दिएपछि त्यो कस्तो वाहवा हुन्छ कि एउटा पनि सरकारी विद्यालय रहँदैन। खालि त्यहाँ भवन रहन्छन्। त्यो पनि देर लाग्दैन कि त्यो भवन र जग्गा पनि त्यो निजी विद्यालयले कब्जा गरिहाल्छ। त्यसको नाममा लाल पूर्जा दर्ता हुन्छ। जसरी बालुवाटारको जग्गा दर्ता भयो त्यस्तै दर्ता हुन्छ। प्रधानमन्त्रीको जुन इन्टेन्सन त्यही हो कि? मेरो प्रश्न छ कि बालुवाटारको जग्गा जसरी दर्ता गराएर उहाँले पछि कसैले चर्चा गर्यो भने फिर्ता गरेर तिमीलाई केही कारबाही हुँदैन। जे केही निजी विद्यालयहरू यो वास्तवमा पहिला पञ्चायत कालमा बहुदलमा श्री 5 महारानी धेरै शासन सत्तामा इन्टरफेयर गरेको कारणले नै गणतन्त्र आएको। तर गणतन्त्रको राष्ट्रपतिलाई हामी श्री 6 महारानी नबनाऊँ। जनतासँग अलिकति विचार गरौँ। हामी सँगै थिए 63 का आन्दोलनमा। यहाँ सबै मन्त्रीहरू सहयोद्धा हुनुहुन्थ्यो, कोही वार्तामा हुनुहुन्थ्यो, कोही राति ल्यापटप चलाउनुहुन्थ्यो। तर उहाँहरूलाई बिर्सिनुभयो कि जनता के चाहेको थियो। जनता यस्तै चाहेको थियो, यस्तै बजेट चाहेको थियो, यस्तै असमानता चाहेको थियो। मन्त्री भयो भने 50वटा योजना आफ्नो क्षेत्रमा, जो मन्त्री छैन त्यसको क्षेत्रमा विपक्षी छ भने त्यसलाई पेल्ने। हामी बोल्यो कि पेलिहाल्ने। ठिक छ, तर हामी पोलिटिकल एजेन्डामा हामीलाई पेल्न पाइँदैन। विकासमा त तपाईँ पेल्नुहुन्छ कि तपाईँको हातमा छ बजेट, तपाईँको हातमा छ कर्मचारी, तर तपाईँ यो सिस्टम गुमाउँदै हुनुहुन्छ। हाम्रो त उमेर पनि बाँकी छ, फेरि एकचोटि लडाउँला, फेरि सिस्टम लाउँला। तपाईँहरूको त उमेर जान लागेको छ। जहाँ अधिकांश मन्त्री तपाईँ यहाँ बस्नुहुन्छ 60 माथि हो। तपाईँको पालामा फेरि लोकतन्त्र आउँदैन। तपाईँहरूको अनुहार, तपाईँहरूको काम कारबाही र खास गरी तपाईँहरूले प्रधानमन्त्रीलाई भन्न आँट गर्नुपर्छ, प्रधानमन्त्रीजी तपाईँले कारणले यो लोकतन्त्र समाप्त हुन खोजिरहेछ, संहिता समाप्त हुन खोजिरहेछ। यो असमानताको बजेट र यो आकाशीय महल जुन खडा गर्न खोज्नुभएको छ त्यसले गणतन्त्र समाप्त हुन खोजिरहेछ। म सक्न लागेँ किनकि 6 घन्टा कुरेर जम्मा 4 मिनट 6 मिनट पनि त पार्नु पर्यो। साहब उहाँले 6 घन्टा कुरेको छ 11 बजेदेखि अहिले 5 बजे हेर्न लागेको छ। घडी अनुसार 6 घन्टा। त्यस कारणले एक त हामी सबै चिजमा लोकतन्त्र समाप्त गर्छौँ। संसदमा आए सभामुखजीको रुलले कि एकै दिनमा सबै मन्त्रालय सकाउने। त्यसो भए त के गर्ने, घरमा हामीलाई अहिले वेबिनार चलेको छ त्यसलाई हैवक भन्छ। त्यहीँबाट हामी भन्दै कि बजार पास थप्री बजाइन्थ्यो। घरमा हामी सबैले स्मार्टफोन चलाइरहेको छौँ। हामी भाइबर व्हाट्सएप सबै चलाउने मान्छे हौँ। त्यस कारण यहाँ आउनै पर्दैन। यदि छलफल हुँदैन भने सही कुरा आउँदैन। त्यस कारणले राष्ट्रपतिलाई पनि महारानी नबनाऊ, उहाँको नाउँमा शिक्षाको कार्यक्रम रद्द गरौँ।
प्रधानमन्त्रीलाई पनि जमिनमा आएर निर्णय गर्न सिकाउँ, अर्थमन्त्रीजीलाई बदलाउँ र कोही जनताबाट जितिएको उहाँकी पार्टीको, हामी क्लेम गर्न खोजेको होइन, नेकपामा चुनिएको मान्छे छन् जो राम्रा अर्थमन्त्री चलाउन सक्छन्, त्यसलाई बदलाउँ। न त फेरि के हुन्छ भने अर्कोचोटि सेन्टमा पर्फ्युममा भन्सार छुट हुन्छ, तर औषधिमा यति भन्सार लगाइदिन्छ कि सिटामोल मान्छे मर्छ। सिटामोल बिना मान्छे मर्न दिन्नौ यो अर्थमन्त्रीको कारणले। धन्यवाद। ज्ञानेन्द्र बहादुर कार्कीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय सभामुख महोदय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत निम्न 3 शीर्षकमा अन्य सेवा शुल्क, अन्य भत्ता र मसलन्द तथा कार्यालय सामग्रीमा विनियोजित भएको जुन रकम छ त्यो रकम कटौती गरी 1 रुपियाँ राखियोस् भनेर म र माननीय सत्यनारायण खनालजीले यो प्रस्ताव राखेका छौँ। यो प्रस्ताव किन राखिएको छ भनेदेखि यो शीर्षकमा छुट्याइएको जुन बजेट रकम छ यसले मन्त्रालयको कार्यक्षमता अभिवृद्धि गर्न कुनै योगदान नगर्ने हुनाले यो खर्च कटौती गरेर बचत जुन रकम छ त्यो रकमलाई राष्ट्रिय ढुकुटीमा सञ्चित गरेर गरिब नेपाली जनताको हितमा यो खर्च होस् भन्ने उद्देश्यका साथ यो खर्च कटौतीको प्रस्ताव हामीले पेश गरेका छौँ। सम्माननीय सभामुख महोदय, देशको समुन्नतिमा जलस्रोत एउटा महत्त्वपूर्ण माध्यम हो र जलस्रोतको विकास बिना देशलाई हामी उन्नति र समुन्नतिको दिशामा अग्रसर गराउन सक्दैनौँ। त्यसैले जलस्रोतको विकासका निमित्त हामीले नारा होइन, जलस्रोतको विकासका निमित्त हामीले काम गर्नुपर्दछ। अहिले हामी केवल नारामा अल्मलिएर जलस्रोतको यत्रो धनी देश जहाँ हाम्रो 6000 नदीनाला छन्, 83,000 मेगावाट जहाँ हाम्रो क्षमता छ, करिब 50वटा जिल्लामा जलस्रोतको सम्भावना छ, तर ती सब कुरालाई हामीले एकातर्फ थन्काएर केवल नेपालको पानी, जनताको लगानी जस्ता सस्ता लोकप्रिय नारा ल्याएर जलस्रोतको विकास गर्ने जुन प्रयत्न गरेका छौँ यसले जलस्रोतको विकासलाई अल्मलाएको छ। त्यसैले म सभामुख मार्फत माननीय जलस्रोत मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नारामा अल्मलिएर होइन, वास्तविकतालाई मूल्याङ्कन गरेर नेपाली काङ्ग्रेसले हिजो जुन नीति र कार्यक्रमहरू जलस्रोतको क्षेत्रमा ल्याएको थियो तिनीहरूलाई अवलम्बन गर्दै अगाडि बढेको खण्डमा हामीले जलस्रोतको विकास देशमा गर्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले 1318 मेगावाट हामीसँग क्षमता छ। यो म किन भनिराखेको छु भनेदेखि 635 एनईएले बनाएको छ भनेदेखि 683 मेगावाट प्राइभेट सेक्टरले बनाएको छ। नेपाली काङ्ग्रेसको जुन नीति छ त्यो नीति अवलम्बन गरेकै कारणले प्राइभेट सेक्टर यसमा आकर्षित भएको कुरालाई हामीले बिर्सनुहुन्न। अहिले के जतिसुकै नारा लगाए पनि लोड सेडिङका निमित्त सभामुख महोदय संयोगले मै जलस्रोत मन्त्री भएको बेलामा, मैले जलस्रोत मन्त्रालय सम्हालेको बेलामा ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनको जुन काम अगाडि बढेको थियो, आज त्यही काम पुरा भएर भारतबाट करिब प्रति महिना 3 अरब रुपियाँ हामी चाहिँ बिजुली इम्पोर्ट गरिराखेका छौँ। 2 खरबभन्दा बढीको हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिराखेका छौँ। म यो कुरा किन भनिराखेको छु भनेदेखि यदि हामीले जलस्रोतको विकासलाई प्राथमिकतामा राख्ने, जलस्रोतको विकासलाई केवल बजेटको भाषणको विषय नबनाउने हो भनेदेखि हामी देशलाई चाँडै नै आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख गराउन सक्छौँ। जलस्रोत नेपालको सबैभन्दा अमूल्य निधि हो।
यसतर्फ सरकारको ध्यान जान जरुरी छ। अहिले काठमाडौँ सहर संसारको प्रदूषित सहर मध्येमा यो सहर पर्दछ। करिब WHO को प्रतिवेदन अनुसार करिब 10,000 मान्छे हरेक साल पर्यावरणको कारणले मृत्युवरण गरिराखेका छन्। तर यस्तो अवस्थामा हाम्रो अर्थमन्त्रीजी विद्युतीय सवारी साधनमा 80% भन्सार लगाएर, इन्डक्सन चुलोमा 5% भन्सार लगाएर कसको हित गरिरहनु भएको छ, देशको हित गरिरहनु भएको छ कि कुनै व्यक्ति समूहको हित गरिरहनु भएको छ, त्यसको बारेमा अर्थमन्त्रीजीले यो हाउस मार्फत नेपाली जनतालाई स्पष्ट पार्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। र यस्तो भयावह अवस्थामा जुन विद्युतीय साधनहरूलाई निरुत्साहित गर्ने काम सरकारले गरेको छ र खास गरेर अर्थमन्त्रीजीले गर्नुभएको छ, यसलाई करेक्सनका निमित्त म सम्माननीय सभामुख मार्फत यो हाउसमा यो करेक्सन गरेर देशको हितमा पाइला चाल्नका निमित्त म अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। म जलस्रोत मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नेपालमा जलाशययुक्त आयोजनाहरूको कति महत्त्व छ, विद्युत सिस्टममा यसको कुन भूमिका रहन्छ त्यसको व्याख्या गरिरहनु पर्दैन। तर नेपालमा केवल 106 मेगावाटको मात्रै जलाशययुक्त आयोजना छ। त्यसैले बुढी गण्डकीलाई जो 1200 मेगावाटको स्टोरेज प्रोजेक्ट छ, यसलाई राष्ट्रले बनाउने कदममा अर्थमन्त्रीजीले अग्रसरता लिनुहोस्, यो कुरा म राख्न चाहन्छु। र अन्तमा जलस्रोतको विकास गरेर मुलुकलाई आत्मनिर्भर बनाउने दिशामा सबै एकजुट भएर अगाडि बढ्नका निमित्त पनि आग्रह गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।